शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 असार महीना 25 गते बिहिबार, तारिख छ 9/7/2020। बाबाको साकार महावाक्य। मुख्य सारमा, मीठे बच्चे, जी बाबा, जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर। जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर। जुन पोइन्ट सुन्छौ त्यसलाई रिवाइज गर। मीठे बच्चे, जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर। जुन पोइन्ट सुन्छौ त्यसलाई रिवाइज गर। बाबाले के भन्नुभयो त? समय मिल्छ जब के गर्ने? एकान्तमा बसेर बाबाको ज्ञान, बाबाको मुरली हैन, जुनसुकै ज्ञानको पोइन्टको पनि हामीले के गर्न सकिन्छ? विचार सागर मन्थन हैन, एकान्तमा बसेर मन्थन गरेपछि हैन, बाबा भन्नुहुन्छ त्यसबाट शक्ति मिल्छ, ताकत मिल्छ। जे पोइन्ट सुन्छौ त्यसलाई रिवाइज गर, दोहोऱ्याऊ। दोहोऱ्याएपछि त्यसले शक्ति दिन्छ हैन। नदोहोऱ्याएपछि के हुन्छ? सुनेपछि फेरि त्यसले काम गर्दैन। सुन्न त सुन्यो, त्यसले काम गर्नको लागि के गर्नु पर्यो? रिवाइज गर्नु पर्यो ज्ञानको पोइन्टलाई। प्रश्न: तिम्रो यादको यात्रा कहिले पूरा हुन्छ? तिम्रो यादको यात्रा कहिले पूरा हुन्छ? कहिले पूरा हुन्छ यादको यात्रा? कहिले पूरा हुन्छ? कर्मातीत अवस्थामा आएसम्म। उत्तर: जब तिम्रो कुनै पनि कर्मेन्द्रियले धोका दिँदैन, जब तिम्रो कुनै पनि कर्मेन्द्रियले धोका दिँदैन, कर्मातीत अवस्था हुन्छ। कर्मातीत अवस्था हुन्छ अनि यादको यात्रा पूरा हुन्छ। बाबाले के भन्नुभयो? यादको यात्रा कहिले पूरा हुन्छ? यात्रा पूरा कहिले हुन्छ? जब मन्जिलमा पुगिन्छ बल्ल यात्रा पूरा हुन्छ हैन। हाम्रो मन्जिल के हो त? कर्मातीत अवस्थालाई प्राप्त गर्नु नै हाम्रो के हो त? मन्जिल हो। अब त्यो मन्जिलसम्म जब हामी पुग्दैनौँ हैन, तबसम्म त यात्रा गरिराख्नु पर्यो हैन। यात्रा तब पूरा हुन्छ जब बाबा भन्नुहुन्छ तिम्रो कर्मातीत अवस्था हुन्छ अथवा कर्मेन्द्रियले धोका दिन बन्द गर्छ। अहिले त एउटा इन्द्रियले के गरिरहेको छ? धोका दिइरहेको छ। कहिले आँखाले दिन्छ, कहिले कानले दिन्छ, कहिले जिब्रोले दिन्छ, कहिले हातले पनि दिइहाल्छ। त बाबा भन्दै हुनुहुन्छ इन्द्रियहरूले जब धोका दिन बन्द हुन्छ, कर्मातीत अवस्था हुन्छ अनि यादको यात्रा पूरा हुन्छ।
अहिले तिमीले पुरा पुरुषार्थ गर्नुपर्छ। अहिले तिमीले पुरा पुरुषार्थ गर्नुपर्छ। निराश हुनु हुँदैन, निराश हुनु हुँदैन। सेवामा तत्पर रहनुपर्छ, सेवामा तत्पर रहनुपर्छ। पुरा पुरुषार्थ गर्नुपर्छ, निराश हुनु हुँदैन, सेवामा तत्पर रहनुपर्छ। अच्छा, ओम शान्ति। प्यारा बच्चाहरू, आत्मा अभिमानी भएर बसेका छौ। के भन्दै हुनुहुन्छ बाबाले? अनि भएर बसेका छौ कि छैनौ त? बाबाले भन्नुभयो आत्मा अभिमानी भएर बसेका छौ। बच्चाहरूले सम्झिन्छन् आधा कल्प हामी देह अभिमानी रहेका छौँ। अब देही अभिमानी भएर रहनको लागि मेहनत गर्नुपर्छ। बाबा आएर सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बस, तब नै बाबाको याद आउँछ, नत्र भुल्छौ। याद गरेनौ भने यात्रा कसरी गर्न सक्छौ? पाप कसरी काटिन्छ? घाटा पर्छ। याद नगरेपछि के हुन्छ? घाटा पर्छ। त यो त घरिघरि याद गर। जस्तो सामान किनेर ल्यायो, त्यो झिक्दै खाँदै गरे, फेरि कमाउन गएन भने के हुन्छ त? के हुन्छ? सिद्धिन्छ, घाटा पर्छ। फेरि कमाउनु छैन, झिक्दै खाँदै गर्छ, फेरि काम गर्दैन, मेहनत गर्दैन भने फेरि आम्दानीतिर ध्यान दिँदैन, केवल होइन खानुमा मात्रै ध्यान दिन्छ, झिक्दै खानु मात्रै हुन्छ, त एक दिन जाइन्छ त घाटा पर्छ फेरि। त्यस्तै बाबा भन्नुहुन्छ, दिनभरि कार्य गर्छौँ, खर्च हुन्छ, याद गरेपछि फेरि कमाइ हुन्छ। फेरि त्यो बाबालाई याद गरेर अलिकति शक्ति जमा गर्यो, दिनभरि कर्म गर्दा यताउता गर्दा त्यो फेरि के हुन्छ? जमा गरेको खर्च हुन्छ। त फेरि गर्नु पर्यो नि त। यादको यात्रा के गर्न पर्यो? गरिराख्नु पर्यो। घरिघरि याद गर भन्नुहुन्छ बाबा। यो मुख्य कुरा, यसबाट नै पाप काटिन्छ। बाँकी त बाबाले अनेक प्रकारका युक्ति बताउनुहुन्छ, गलत के हो, ठिक के हो, त्यो पनि सम्झाउनु भएको छ। बाबा त ज्ञानका सागर हुनुहुन्छ, भक्तिलाई पनि जान्नुहुन्छ। बच्चाहरूलाई भक्तिमा के गर्नुपर्छ, के गर्नुपर्छ भक्तिमा सम्झाउनुहुन्छ। यज्ञ तप आदि गर्नु यो सबै हो भक्ति मार्ग। बाबाको महिमा गरे पनि उल्टो गर्छन्, बाबाको महिमा गरे पनि के गर्छन्? उल्टो गर्छन्। वास्तवमा कृष्णको महिमा पुरा जानेका छैनन्। हरेक कुरालाई बुझ्नुपर्छ नि। जसरी कृष्णलाई वैकुण्ठनाथ भनिन्छ। ठिक छ, बाबाले सोध्नुहुन्छ, के कृष्णलाई त्रिलोकीनाथ भन्न सकिन्छ? गायन पनि गरिन्छ नि त्रिलोकीनाथ। अब त्रिलोकका नाथ अर्थात् 3 लोक, मूल वतन, सूक्ष्म वतन, स्थूल वतन। तिमी बच्चाहरूलाई सम्झाइन्छ, तिमी ब्रह्माण्डका पनि मालिक हौ। तिमी ब्रह्माण्डका पनि मालिक हौ। के कृष्णले यस्तो सम्झिन्छन् होला, म ब्रह्माण्डको मालिक हुँ? कृष्णलाई यस्तो ज्ञान हुन्छ हुँदैन होला? कृष्णलाई त त्यो ज्ञानै हुँदैन। उनी त बाबा भन्नुहुन्छ वैकुण्ठमा थिए। वैकुण्ठ भनिन्छ स्वर्ग, नयाँ दुनियाँलाई। त्यसैले वास्तवमा त्रिलोकीनाथ कोही पनि छैन। बाबाले ठिक कुरा सम्झाउनुहुन्छ। 3 लोक त छन्, ब्रह्माण्डको मालिक शिव बाबा पनि हुनुहुन्छ, तिमी पनि हौ। बाबा भन्दै हुनुहुन्छ ब्रह्माण्डको मालिक शिव बाबा पनि हुनुहुन्छ भने होइन, तिमी पनि हौ। घरको मालिक त पिताको साथ छोरा पनि हुन्छ नि। छोराले पनि आफूलाई के ठान्छ?
मालिक खान्छ। पिता त हो यो मालिक, तर पिताको प्रत्येक वस्तुमा छोराको पनि हक लाग्छ, ऊ पनि मालिक हुन्छ। बाबा भन्दै हुनुहुन्छ ब्रह्माण्डको मालिक शिव बाबा हुनुहुन्छ भने तिमी पनि हौ। सूक्ष्म वतनको त कुरा नै छैन, स्थूल वतनमा पनि उहाँ मालिक हुनुहुन्न, न स्वर्गको न नर्कको मालिक हुनुहुन्छ। कृष्ण हुन् स्वर्गका मालिक, नर्कको मालिक हो, नर्कको मालिक हो रावण। यसलाई रावण राज्य आसुरी राज्य भनिन्छ। मनुष्यले भन्छन् पनि तर बुझ्दैनन्। तिमी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। रावणको 10 दिल देखाइन्छ, 5 विकार स्त्रीका, 5 विकार पुरुषका। अब 5 विकार त सबैका छन्, 5 विकार त सबैका छन्, सबै छन् नै रावण राज्य। सबैका 5 विकार, सबैको टाउकोमा चाहिँ 5 विकार भरिएको छ। स्त्रीको पनि छन्, पुरुषको पनि छन्, होइन? त्यहाँ रावणको 10वटा टाउको देखाउँछ नि, 10वटा टाउको किन देखाउँछ? अब कोही एउटा मान्छेको 10वटै टाउको हुने हो भने के हुन्थ्यो होला? कसरी सुत्ने, कसरी उठ्ने, कसरी खाने, होइन? बाबा भन्दै हुनुहुन्छ 10वटा टाउको भएको मान्छे अहिले पनि अब कता कता त्यस्तो जन्मियो भने के हुन्छ? मान्छे चाहिँ लोग त राक्षस जातीय हुन्छ, होइन? कता हो अस्ति देखेको थिएँ, एकजना पुच्छर भएको जन्मेछ, जन्मिँदै ल्याएनुहोस्। अब त जन्मिँदा पुच्छर भएको जन्मियो भनेर अब लाइक गर्नु रे, सेयर गर्नु रे, मनोकामना पुरा हुन्छ, होइन? तपाईँ सोचेको आँटेको सबै पुरा हुन्छ अरे। हनुमान जन्मियो भनेपछि पुच्छर हुनु ठुलो कुरो हो त? अब पुच्छरसित जन्मिनु भनेको त कतिलो कुरो त होइन नि, होइन? त्यो बाबाले भन्दै हुनुहुन्छ दुनियाँमा हेर्नुहोस् यस्तो यस्तो घटनाहरू घटेको छन् कि मनुष्यले आफ्नो कर्म अनुसारको अब पुच्छर पनि लिएर जानु लाग्यो, होइन? कस्तो कर्म हुन्छ त्यो कर्मकै आधारमा उसको शरीर बन्दै जान्छ, त्यस अनुसारको उसको जन्म हुन्छ। अब त्यो पुच्छरै भएको जन्मे तापनि अब व्यक्तिले जन्मेपछि त्यो ठुलो भइदिन्छ, त्यो पुच्छर राख्छ त? त्यसलाई त सर्जरी गरेर काटेर फ्याँक्छ नि, त्यो त अप्राकृतिक हो नि। मनुष्य स्वभाव भन्दा के हो त विपरीत हो नि त त्यही भएर त्यो राख्दैन, होइन? भने अब कोही पुच्छरवाला, कोही सुँडवाला, कोही 10 टाउकोवाला त कोही व्यक्ति हुने नै होइन। तर त्यसैले यसको यादगार बाबा भन्दै हुनुहुन्छ 5 विकार स्त्रीको, 5 विकार, होइन, पुरुषको। प्रत्येक मानवको मनमा विकार छन्, त्यसैले सबै 5 विकार, 5 विकार मिलाएर रावण 10वटा टाउका देखाएको छ। सबै छन् नै रावण राज्यमा। अहिले तिमी श्रेष्ठाचारी बनिरहेका छौ। बाबा आएर श्रेष्ठाचारी दुनियाँ बनाउनुहुन्छ। एकान्तमा बस्दा यस्ता यस्ता विचार सागर मन्थन चल्छ। यस पढाइको लागि पनि विद्यार्थीले एकान्तमा किताब लिएर पढ्न थाल्छन्। तिमीलाई किताब त पढ्नुपर्ने आवश्यकता छैन, तिमीले पोइन्ट नोट गर्छौ, यसलाई फेरि रिभाइज गर्नुपर्छ। बुझ्नको लागि यी धेरै गहन कुरा हुन्। बाबा भन्नुहुन्छ आज म तिमीलाई गहनभन्दा गहन नयाँ नयाँ पोइन्ट्स सम्झाउँछु। गहिरोभन्दा गहिरो नयाँ नयाँ कुराहरू, नयाँ नयाँ पोइन्ट सम्झाउँछु। बाबा भन्दै हुनुहुन्छ पारस्परिकका मालिक त लक्ष्मीनारायण हुन्। पारस्परिकका मालिक को हुन्? लक्ष्मीनारायण हुन्। यस्तो पनि होइन विष्णु हुन्। विष्णु हुन् कि लक्ष्मीनारायण हुन्? पारस्परिकका मालिक को हुन्? लक्ष्मीनारायण हुन् कि विष्णु हुन्? विष्णु के हुन् त? विष्णु भन्नु लक्ष्मीनारायण भन्नु एउटै हो, होइन? बाबा भन्दै हुनुहुन्छ कि लक्ष्मीनारायणकै जो संयुक्त रूप जो विष्णु
विष्णु भने छुट्टै मान्छे, छुट्टै व्यक्ति, छुट्टै देवता होइन। लक्ष्मीनारायणकै जोडी रूपको हो त विष्णु हो। त्यसको एउटा सिम्बोलिक नेम हुन्छ नि होइन, सिम्बोलिक नेम हुन्छ हुँदैन त्यो होइन, त्यो प्रतीकात्मक रूप हुन्छ। दुवैजना घर गृहस्थमा बसेर पनि होइन के छन्, पवित्र छन्, कमल पुष्प समान छन्, प्रवृत्तिमा छन् पति पत्नी होइन जोडी, तर के छन् उनीहरू शुद्ध छन्, आचरण श्रेष्ठ छ, पवित्र छ। त्यसको सिम्बोलिक नेम के हो त होइन, विष्णु। त बाबा भन्नुहुन्छ मालिक त को है, लक्ष्मीनारायण भयो नि। त बाबा भन्दै हुनुहुन्छ विष्णुलाई पनि बुझ्दैनन् कि यिनै लक्ष्मीनारायण हुन्। लक्ष्मीनारायण भन्नु विष्णु भन्नु एउटै हो। अहिले तिमी छोटकरीमा लक्ष्य उद्देश्य सम्झाउँछौ। ब्रह्मा सरस्वती कोही आपसमा स्त्री पुरुष होइनन्। ब्रह्मा सरस्वती स्त्री पुरुष होइनन्। यी त प्रजापिता ब्रह्मा हुन्, उता पिता र पुत्री हुन्, बाउ छोरी हुन्, स्त्री पुरुष पति पत्नी होइनन् होइन। अहिले चाहिँ पिता र पुत्री हुन्, पछि गएर भन्छन् स्त्री पुरुष, लक्ष्मीनारायण भन्छन्। सतयुगमा गएपछि प्रजापिता ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्डफादर भन्न सक्छौ। शिव बाबालाई केवल बाबा नै भनिन्छ, बाँकी हुन् सबै भाइ भाइ। यतिका सबै ब्रह्माका बच्चा हुन्, सबैलाई थाहा छ हामी भगवानका बच्चाहरू भाइ भाइ हौँ। भगवानका बच्चाहरू के हौँ, भाइ भाइ हौँ। भगवानको बच्चाहरू सबै भाग्यवान होइन, भाग्यवान भएर भगवानको बच्चा बने। बच्चा त यसै त सबै हुन्, तर पनि योग्य बच्चा, लायक बच्चा, अधिकारी बच्चा, वारिस बच्चा, हकदार हुनु पर्यो होइन। भगवानको बच्चा बाबा भन्नुहुन्छ हामी सबै भाइ भाइ हौँ। तर उहाँ हुनुहुन्छ निराकारी दुनियाँमा। अहिले तिमी ब्राह्मण बनेका छौ। नयाँ दुनियाँ सतयुगलाई भनिन्छ। यसको नाम फेरि पुरुषोत्तम सङ्गम युग राखिएको छ। सतयुगमा हुन्छन् नै पुरुषोत्तम। यी धेरै आश्चर्यजनक कुरा छन्। तिमी नयाँ दुनियाँको लागि तयार भइरहेका छौ। कहाँको लागि तयार भइरहेका छौ? नयाँ दुनियाँमा जानको लागि के गर्नु पर्यो? तयार हुनु पर्यो। के गरेर तयार हुनु पर्यो? कसरी तयार हुने? पढाइ पढ्न पर्यो, बाबालाई याद गर्न पर्यो, सेवा गर्न पर्यो। जति जति यहाँ हामी राम्रोसित पढ्दै जान्छौँ, यो शरीर लिएर नयाँ दुनियाँमा जाने त होइन, त्यहाँ अर्कै शरीर बन्दैछ। बाबाले हरेक बच्चाहरूको सम्पूर्ण रूप राख्नु भएको छ, तयार हुने हुन्छ। जति यहाँ राम्रो कर्म गर्दै गयो त्यो रूप चाहिँ बन्दै जान्छ, सुन्दर हुँदै जान्छ। जति यहाँ कर्ममा गलत गर्यो त्यो रूप फेरि आज राम्रो गर्यो, भोलि गलत गरेपछि त्यो फेरि फुस्किन्छ, भत्किन्छ। फेरि भोलि राम्रो कर्म गऱ्यो भने राम्रो त्यो शरीर फेरि बन्दै जान्छ, गर्दै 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 बन्दै जान्छ। फेरि कुनै दिन गएर सबै फेरि गऱ्यो भने सबै अवस्था के हुन्छ, त्यो बाबासित छ। बाबाले भन्नुहुन्छ नि मसित मेरो पासमा सबै बच्चाहरूको सम्पूर्ण रूप छ। त्यही सम्पूर्ण रूप लिएर जाने हो नि सत्यमा, यो शरीर लिएर थोरै जाने हो। अब यहाँ कर्म गर्दै गएपछि भन्छ नि कर्म गरेर बनाउने, आफूलाई बनाउने भन्छ नि। कर्म गरेपछि बनाउने होइन, के रहेछ त? जति यहाँ राम्रो कर्म गर्दै गयो त्यति बाबाको पासमा जो हरेक बच्चाको सम्पूर्ण अवस्था रूप छ, फरिस्ता रूप, दिव्य रूप, त्यो बन्दै जान्छ क्या, त्यहाँ तयार हुँदै जान्छ। अब आँखाले सबैलाई भाइ भाइले दृष्टिले हेरिराख्यो भने आँखा सुन्दर हुँदै जान्छ। कुन दिन फेरि गएर टेढो आँखाले हेऱ्यो भने त्यो आँखा फेरि के हुन्छ, डेढो हुन्छ। त्यो त बिग्रियो के, भत्क्यो, सुन्दर राख्यो होइन, बिग्रियो होइन। अब मुखबाट चाहिँ राम्रो मिठो बोली बोलिराख्यो भने मुख पनि सुन्दर, ओठ पनि सुन्दर हुँदै जान्छ। अब कुन दिन यही मुखले फेरि गएर प्याच्च बोलेर गऱ्यो भने फेरि मुख के हो, बिग्रियो। त्यस्तै हुन्छ सबै बच्चाहरूको अवस्थाको रूप छ बाबासित। त्यही भएर त्यो रूप लिएर हामी सत्ययुगमा जाने, सत्ययुगमा नयाँ रूप धारण गर्ने। त्यसको लागि यहाँ आफूलाई के गर्न पर्यो, तयार गर्न पर्यो। त बाबा भन्नुहुन्छ नयाँ दुनियाँको लागि तिमीले आफूलाई तयार गरिरहेका छौ। यस सङ्गम युगमा नै तिमी पुरुषोत्तम बन्छौ।
भन्छन् पनि हामी लक्ष्मी नारायण भन्छौँ। यी हुन् सबैभन्दा उत्तम पुरुष। उनीहरूलाई फेरि देवता भनिन्छ। उत्तम भन्दा उत्तम नम्बर 1 हुन् लक्ष्मी नारायण। फेरि नम्बरवार तिमी बच्चाहरू भन्छौ। सूर्यवंशी घरानालाई उत्तम भनिन्छ नि। नम्बर 1 त छन् नि। बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। अहिले तिमी बच्चाहरूले नयाँ दुनियाँको शुभ साहित गर्छौ। के गर्छौ? नयाँ दुनियाँको लागि शुभ साहित गर्छौ। जसरी नयाँ घर तयार भयो भने बच्चाहरू खुसी हुन्छन्, शुभ साहित गर्छन्। तिमी बच्चाहरू पनि नयाँ दुनियाँलाई देखेर खुसी हुन्छौ। तिमी बच्चाहरू पनि नयाँ दुनियाँलाई देखेर के हुन्छौ? खुसी हुन्छौ, शुभ साहित गर्छौ। लेखिएको पनि छ, सुनका फुलहरूको वर्षा हुन्छ। तिमी बच्चाहरूलाई कति खुसीको पारा चढ्नुपर्छ, कति चढ्नुपर्छ, कति खुसीको पारा चढ्नुपर्छ। बाबा भन्नुहुन्छ तिमीलाई सुख र शान्ति दुवै मिल्छ। अरू कोही छैन जसलाई यति सुख र शान्ति मिलोस्। अरू धर्म आएपछि द्वैत हुन पुग्छ। द्वैत भयो होइन। सत्ययुगमा छैन्जेल के भयो? अद्वैत थियो। अब द्वापरयुगबाट के भयो त? द्वैत भयो। द्वैत राज्य भएपछि दैत्य राज्य सुरु भयो। देवताहरूको राज्य छैन्जेल अद्वैत थियो। जब दैत्यको राज्य सुरु भयो त द्वैत भयो होइन। माना राक्षसी प्रवृत्ति, रावण राज्य, आसुरी राज्य सुरु हुन साथ सबै कुरामा द्वैत होइन। बाबा भन्नुहुन्छ लडाईँ झगडा द्वैत मत हुन पुगेपछि के हुन्छ त? फेरि लडाईँ झगडा हुन जान्छ। तिमी बच्चाहरूलाई अपार खुसी छ। हामीले पुरुषार्थ गरेर उच्च पद पाउँछौँ। यस्तो होइन जे तकदिरमा होला त्यो मिल्ला। पास हुनु छ भने भइहाल्ला, त्यही सोच्ने। पास हुनु छ भने भइहाल्ला, जे तकदिरमा होला त्यही छ, त्यही पाइहाल्ला भन बस्ने कि के गर्ने? पुरुषार्थ गर्नुपर्छ होइन। हरेक कुरामा पुरुषार्थ अवश्य गर्नुपर्छ। पुरुषार्थ नगर्नेले भन्छन् जे भाग्यमा होला। अल्छीले के भन्छ? जे भाग्यमा होला त्यही पाइहाल्ला भन्छ। पुरुषार्थ गर्नेले के भन्छन्? भाग्य पुरुष कर्म गरेर भाग्य बनाउँछु भन्छन् होइन। कुनै एकजना के अरे उसलाई हिटलरलाई हो कि कसलाई हो सायद याद आएन मलाई, उसलाई हो तिम्रो त भाग्य नै छैन रेखा, भाग्य रेखा छैन भनिदिएपछि मेरो भाग्य रेखा किन नहुने भनेर गएर चक्कुले काटेर भयो नि भाग्य रेखा बनाएर कर्म गरेको थिएँ भन्छ नि होइन। बाबा भन्दै हुनुहुन्छ गर्नेले त्यसरी गर्छ। उसले चाहिँ ज्योतिषीले हेराउने तिम्रो त भाग्य रेखै छैन भनिदिएपछि होइन किन नहुने नि भाग्य रेखा भनेर उनीहरूले के गरे कसैले कर्म गरेर भाग्य बनाउँछ होइन। कसैले फेरि होइन अल्छी गरेर भाग्यमा भए होला के अरे नत्र नहोला भनेर बस्छ होइन। बाबा भन्दै हुनुहुन्छ यो यस्तो कुरा हुन्छ। पुरुषार्थ नगर्नेले भन्छन् जे भाग्यमा होला। त फेरि पुरुषार्थ गर्न नै बन्द हुन पुग्छ। बाबा भन्नुहुन्छ तिमी माताहरूलाई कति उच्च बनाउँछु। महिलाहरूको मान सबै ठाउँमा हुन्छ, बेलायतमा पनि मान हुन्छ। यहाँ बच्ची पैदा भइन् भने खटियालाई उल्टो बनाइदिन्छ। इन्डियामा बाबा भन्दै हुनुहुन्छ छोरी जन्मिन् भने खाट उल्टो गर्छन्। दुनियाँ बिल्कुलै खोरी छ, नराख्ने घरमा खटियालाई उल्टो गर्नु भनेको त अब छोरी जन्मे शुभ भएन, अब छोरी आवश्यक छैन भनेर यस्तो गर्छन्। बाबा भन्दै हुनुहुन्छ छोरी जन्माउनेको हो नि फेरि छोरी नै हो फेरि होइन त नि। अनि छोरा जन्माउनेको हो नि फेरि होइन भन्दा छोरी नै हो फेरि। त्यो कुरा बुझ्दैनन् फेरि। आफू पनि कसैको छोरी हो त्यो बुझ्दैन। फेरि छोरी जन्म्यो भने त्यो गर्छन्। आफू जन्मिँदा नि कसैले त्यस्तो गरिदियो भए के हुन्छ होइन त। बाबा भन्नुहुन्छ अहिलेको दुनियाँ के छ त एकदमै फोहोरी छ, गन्दा छ। यस समयमा तिमी बच्चाहरूलाई थाहा छ भारतवर्ष के थियो अहिले कस्तो छ।
मनुष्यले भुलेका छन्, केवल शान्ति शान्ति मागिरहन्छन्, विश्वमा शान्ति चाहन्छन्। तिमीले यो लक्ष्मी नारायणको चित्र देखाऊ। यिनीहरूको राज्य भएको बेला पवित्रता र सुख शान्ति पनि थियो। तिमीलाई यस्तो राज्य चाहिन्छ नि, मूल वतनमा त विश्वमा शान्ति भन्न मिल्दैन। विश्वमा शान्ति त यहाँ हुन्छ नि। देवताहरूको राज्य सारा विश्वमा थियो। देवताहरूको राज्य कहाँ थियो? सारा विश्वमा थियो। सारा विश्वमै देवताको राज्य थियो। अहिलेको विश्व होइन, सतयुगी विश्व होइन। अहिलेको बाबाले मुरलीमा भन्नुहुन्छ नि, लन्डन अमेरिका यो सबै के हुन्छन् सतयुगमा? हजुर हुँदैनन्। के हुन्छन्? एउटै हुन्छ। लन्डन अमेरिका हुन्छन् सतयुगमा? के हुन्छन् त त्यति बेला त्यहाँ? सारा विश्वमै देवताको राज्य थियो भनेपछि त त्यहाँ लन्डन अमेरिका जापान पनि हुनु पर्यो नि। सतयुगमा हुन्छै हुन्न नलागिने लन्डन अमेरिका जापान हुँदैनन्। के हुन्छन् त फेरि? देवताहरूको मात्रै राज्य हुन्छ भने लन्डन अमेरिका यी सबै जो देशहरू छन् अहिले के हुन्छन् त? राजधानी हुन्छन्। लन्डन अमेरिका राजधानी हुन्छ। अस्ट्रेलियाको राजधानी हुन्छ लन्डन अमेरिका। पत्ता लगाउने मान्छे हुन्नन्, त्यसले पत्ता लाग्ने। देवताहरूले त्यो सबै चाहिए होइन। त्यति बेला भारत नै विश्वको रूपमा हुन्छ कि एउटा राज्य नै विश्व अहिलेको राज्यको रूपमा छ। त्यति बेला त एउटा खण्ड नै विश्वको रूपमा हुन्छ। अरू खण्ड हुँदै हुँदैनन् होइन। अरू खण्डै हुँदैनन् कहाँ लन्डन अमेरिका राजधानी हुन्छ र? त्यहाँ बाबाले मुरलीमा भनिरहनु भएको छ, यहाँ राजधानी त दिल्ली हुन्छ, परिस्थान हुन्छ भनेर। जमुनाकै किनारे तिम्रो राज्य तिम्रो चाहिने होइन राजधानी हुन्छ भन्नुहुन्छ बाबाले। यो लन्डन अमेरिका यी सबै डाँडा काँडा खोला नाला पिकनिक स्पोट हुन्छन् भन्नुहुन्छ बाबाले। जमिनहरू मात्रै हुन्छ होइन। यो त राज्य नै हुँदैनन्, यो त खण्डै हुँदैनन्। जब जनसङ्ख्या धेरै हुन थाल्यो, बढ्न थाल्यो, अनि बल्ल फेरि राज्यहरूमा पनि के हुँदा गयो? विस्तार हुँदै गयो। बाबा भन्दै हुनुहुन्छ सतयुगमा त पुरा विश्वमा नै, त्यही भएर त प्रशस्त मात्रामा जमिन हुन्छ नि त। प्रशस्त मात्रामा पुरा विश्वमा नै देवी देवताहरूको के हुन्छ? राज्य हुन्छ। अच्छा, बाबा भन्दै हुनुहुन्छ यो सम्झाउने कुरा हो। बाबा भन्दै हुनुहुन्छ यस्तो होइन भगवान। अच्छा, देवताहरूको राज्य सारा विश्वमा थियो। मूल वतन त आत्माहरूको दुनियाँ हो। मनुष्यहरूले त यो पनि जानेका छैनन् आत्माहरूको दुनियाँ हुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई कति उच्च पुरुषोत्तम बनाउँछु। यो सम्झाउने कुरा हो। यस्तो होइन भगवान आउनु भएको छ भन्दै हिँड्नु छ। कसैले मान्दैनन्, अझै गाली खान्छौ र खुवाउँछौ भन्छन्। बिकेले आफ्नो बाबालाई भगवान भन्छन्। यसरी सेवा हुँदैन। बाबाले युक्ति बताइरहनु भएको छ। कोठाको भित्तामा 8-10 वटा चित्र राम्रोसँग झुन्ड्याउ। के गर? झुन्ड्याउनु पर्यो चित्रलाई होइन। कोठाको भित्तामा के गर? 8-10 वटा के गर? चित्र राम्रोसँग झुन्ड्याउ र बाहिर लेख, बेहदका बाबाबाट बेहदको सुखको वर्षा लिनु छ अथवा मनुष्यबाट देवता बन्नु छ भने आउनुहोस्, हामी सम्झाउँछौँ। यसरी धेरै आउन थाल्छन्, आफै आउँछन्। विश्वमा शान्ति त भगवानले मात्र ल्याउन सक्नुहुन्छ। शिव बाबा आउनुहुन्छ, अवश्य केही सौगात लिएर आउनुहुन्छ। एउटै बाबा हुनुहुन्छ जो यति टाढाबाट आउनुहुन्छ। कति टाढाबाट होइन? परमधाम कति टाढा छ होइन र? होइन, यति टाढाबाट बाबा आउनुहुन्छ र एकपटक मात्रै आउनुहुन्छ। यति महान बाबा 5000 वर्षपछि मात्रै आउनुहुन्छ। यात्राबाट फर्किँदा
बच्चाहरूको लागि केही सौगात लिएर आउँछन्। स्त्रीको पति पनि एक दिन बच्चाहरूका पिता बन्छन् नि। पति पनि एक दिन गरी के बन्छन् हैन, पिता बन्छन्। फेरि हजुरबुवा जिजुबुवा पनि बन्छन्। यिनलाई तिमीले बाबा भन्छौ, फेरि ग्रान्डफादर पनि हुनुपर्छ, ग्रान्डफादर पनि हुनुपर्छ। वंशावली पनि एडम आदिदेव नाम छ, तर मनुष्यले बुझ्दैनन्। तिमी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। बाबाद्वारा सृष्टि चक्रको इतिहास भूगोललाई जानेर तिमी के भन्छौ? बाबाद्वारा सृष्टि चक्रको इतिहास भूगोललाई जानेर तिमी के भन्छौ? चक्रवर्ती राजा बनिरहेका छौ। बाबाले कति प्यार र रुचिले पढाउनुहुन्छ, त्यसैले त्यति नै पढ्नुपर्छ नि। पढाउने बेला बाबाले कति रुचिले पढाउनुहुन्छ। पढ्नेवालाले कसरी पढ्छन्? रुचिले पढ्छन् कि पढ्दैनन्? रुचिले पढ्छ पढ्दैनन्? बाबाले भन्नुहुन्छ बाबाले कति प्यार र रुचिले पढाउनुहुन्छ, त्यसैले त्यति नै पढ्नुपर्छ नि। सबेरेको समयमा त सबै फुर्सदमा हुन्छन्। बिहानको क्लास हुन्छ, आधा पौने घण्टा फेरि मुरली सुनेर जाऊ। याद त जहाँ रहे पनि गर्न सक्छौ। शनिबारको दिन त छुट्टी हुन्छ, सबेरै 2-3 घण्टा बस। दिनको कमाइलाई मेकअप गर, पुरा झोली भर, समय त मिल्छ नि। मायाको तुफान आउनाले याद गर्न सक्दैन। के भन्दै हुनुहुन्छ बाबाले? मायाको तुफान आउँछ, मायाको तुफान आउनाले याद गर्न सक्दैनौ। बाबाले बिल्कुल सहज सम्झाउनुहुन्छ। भक्ति मार्गमा कति सत्सङ्गमा जान्छन्। कृष्णको मन्दिरमा, फेरि श्रीनाथका मन्दिरमा, फेरि अरू कुनै मन्दिरमा जान्छन्। यात्रा पनि कति बेविचारी बन्छन्। यात्रामा पनि कति बेविचारी बन्छन्। यात्रा गर्ने, तीर्थ यात्रा गर्ने भनेर जान्छन्, तर हैन के गर्छन्? बेविचारी। त्यहाँ पनि त फेरि गलत कर्म त गरिरहेका हुन्छन्। आज यात्रा गर्दाखेरि पनि भगवानलाई याद गर्ने, भगवानलाई याद गर्ने, अब पुण्य गर्ने, दान पुण्य गर्ने भन्ने त्यो उद्देश्य हुँदैन। त्यो उद्देश्य हुन्छ मनोरञ्जन गर्ने, घुम्ने, त्यो उद्देश्यले गयो होइन। अनि यसो गएको बेला दर्शन पनि गऱ्यो, होइन? पहिला चाहिँ दर्शन गरे बेला दर्शन गर्ने भन्थे, त्यही उद्देश्य लिएर जान्थे। मेहनत गरेर खाइ नखाई एकदम चोखो खाएर एकदम आचरणमा रहेर अनि तीर्थयात्रा गरेर आउँथे। अहिले त्यसरी जाँदैनन्। अहिले कसरी जान्छ? बेविचारी बन्दै होइन, उहाँ गएर फेरि घुम्ने, खाने, मनोरञ्जन गर्ने, अनि गएको बेलामा यसो फेरि भगवानको के गर्ने होइन, दर्शन पनि गर्ने भन्ने उद्देश्य हुन्छ। बाबा भन्दै हुनुहुन्छ यात्रामा पनि कति बेविचारी बन्छन्। यदि दुःख पनि गर्छन् त फेरि फाइदा केही पनि छैन। ड्रामामा यो पनि निश्चित छ, फेरि पनि हुन्छ। तिम्रो आत्मामा पाठ भरिएको छ। सत्य त्रेतामा जुन पाठ कल्प पहिला बजायो उही बजाउँछौ। मोटो बुद्धिले यो पनि बुझ्दैन। के भन्दै हुन्छ बाबाले? मोटो बुद्धिले त्यो पनि बुझ्दैन। है जी? यहाँ आएको बेलामा त्यसलाई भन्नु, यहाँ आएको बेलामा त्यो डायरी खोलेर हेर्ने भनेको घरमा हो। यहाँको बेलामा चात्रक भएर के गर्ने? बाबालाई हेरेर होइन, निमित्तलाई हेरेर मुरली सुन्ने, त्यसलाई पछि रिभाइज गर्ने। त्यो अहिले चेक गर्नु पर्दैन है, होइन? नोट गरेको कुरालाई घरमा रिभाइज गर्ने है त। यहाँको क्लासमा आएको बेला त मुरली चलिरहेछ नि त, यही सुन्ने हो नि त, होइन? त बाबाले के भन्दै हुनुहुन्छ?
यात्रामा पनि कति बेबिचारी बन्छन्, यति दुःख गर्छन् तर फेरि फाइदा केही पनि छैन। ड्रामामा यो पनि निश्चित छ, फेरि पनि हुन्छ। तिम्रो आत्मामा पाठ भरिएको छ। सत्य त्रेतामा जुन पाठ कल्प पहिला बजायौ उही बजाउँछौ। मोटो बुद्धिले यो पनि बुझ्दैन, मोटो बुद्धिले त्यो पनि बुझ्दैन। यो महीन बुद्धिका, जो महीन बुद्धिका छन् उनीहरूले नै राम्रोसँग सम्झेर सम्झाउन सक्छन्। उनीहरूलाई भित्र अनुभव हुन्छ यो अनादि नाटक बनेको छ। दुनियाँमा कसैले सम्झिँदैन, बेहदको नाटक हो। यसलाई बुझ्न पनि समय लाग्छ। यत्रो यो नाटकलाई बुझ्न पनि के लाग्छ? समय लाग्छ। हरेक कुरालाई विस्तारमा सम्झाएर फेरि भनिन्छ मुख्य हो। मुख्य के हो? हरेक कुरालाई विस्तारमा बाबाले सम्झाएर फेरि मुख्य के हो भन्नुहुन्छ? के हो मुख्य कुरा? मुख्य हो यादको यात्रा। सेकेन्डमा जीवन मुक्ति पनि गायन गरिएको छ र फेरि यो पनि गायन छ ज्ञानका सागर हुन्छ। सारा सागर मसी बनाऊ, जङ्गललाई कलम बनाऊ, धरतीलाई कागज बनाऊ, तैपनि अन्त्य पाउन सकिँदैन। सुरुदेखि तिमीले कति लेख्दै आएका छौ, धेरै कागज होस्, तिमीलाई कुनै धक्का खानु छैन। मुख्य हुने अल्फ बाबालाई याद गर्नुपर्छ। यहाँ पनि तिमी आउँछौ शिव बाबाको पासमा। शिव बाबा यिनमा प्रवेश गरेर तिमीलाई कति प्यारले पढाउनुहुन्छ। शिव बाबा यिनमा ब्रह्मामा हैन कति प्यारले पढाउनुहुन्छ प्रवेश गरेर। कुनै पनि बडप्पन छैन, कुनै ठुलो रवाफ बाबाले ठाटमाट देखाउनुहुन्छ। कति सादा हुनुहुन्छ। दुनियाँमा कोही साधु सन्त गुरु आयो भने कति उनीहरूको भक्का हुन्छ। उनका पछाडि कति लागेका हुन्छन्, कति सेक्युरिटी गार्ड हुन्छन्, कति उनको लागि सुन चाँदीको के चाहिन्छ, सिंहासन चाहिन्छ, चाहिँदैन? कति अगाडि पछाडि उनका सेवकहरू हुन्छन्। बाबाको छ त्यस्तो कुनै छैन। बाबा भन्दै हुनुहुन्छ कुनै पनि बडपन छैन। बाबा भन्नुहुन्छ म आउँछु पुरानो शरीरमा। कसरी साधारण रीतिले शिव बाबा आएर पढाउनुहुन्छ। कुनै अहङ्कार छैन। बाबा भन्नुहुन्छ तिमीहरूले मलाई भन्छौ नै बाबा पतित दुनियाँ पतित शरीरमा आउनुहोस्, आएर हामीलाई शिक्षा दिनुहोस्। सत्यमा बोलाउँदैन, सत्यमा बोलाउँदैन मलाई। किन बोलाउँदैन? सुख पासी मलाई बिर्स्यौ होइन, मलाई बोलाउँदैनौ। आएर हिरा जवाहरको महलमा बस्नुहोस्, भोजन आदि गर्नुहोस् बाबा भन्छौ। सत्यमा बाबालाई भोग लगाएर पनि खाँदैनौ। बाबाको यादै हो पनि चिन्दैन। शिव बाबाले भोजन ग्रहण गर्नुहुन्न। पहिला बोलाउँथे आएर भोजन खानुहोस्, 36 प्रकारका भोजन खुवाउँथे। यो फेरि पनि हुन्छ, यो पनि चरित्र नै भन्नुपर्छ। कृष्णको चरित्र के हो? उनी त सतयुगका राजकुमार हुन्, उनलाई पतित पावन भनिँदैन। सतयुगमा यी विश्वको मालिक कसरी बने यो पनि तिमीले अहिले जानेका छौ। मनुष्य त बिल्कुल घोर अन्धकारमा छन्, अहिले तिमी प्रकाशमा छौ। प्रकाशमा आयो कि अहिले अन्धकार? बाबा भन्नुहुन्छ अहिले तिमी प्रकाशमा छौ। बाबा आएर रातलाई दिन बनाउनुहुन्छ। आधा कल्प तिमीले राज्य गर्छौ, आधा कल्प राज्य गर्छौ त कति खुसी हुनुपर्छ। तिम्रो यादको यात्रा पूरा तब हुन्छ जब तिम्रो कुनै पनि कर्मिन्तेले धोका दिने छैन। कर्मातीत अवस्था भएपछि यादको यात्रा पूरा हुन्छ। अहिले पूरा भएको छैन। अहिले तिमीलाई पूरा पुरुषार्थ गर्नुपर्छ। निराश हुनु हुँदैन। अब दौडेर मन्जिलसम्म पुग्नु छ, कहाँसम्म पुग्ने निशानमा, त्यहाँसम्म नपुगेसम्म दौडिन पर्यो होइन। त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो यात्रा अहिले पूरा भएको छैन, किनकि तिम्रो अवस्था हो कर्मातीत अवस्था, त्यहाँसम्म पुग्न पर्यो अनि यात्रा पनि पूरा हुन्छ। त निराश हुनु हुँदैन। सेवा अनि सेवा, सेवा सेवा। बाबाले पनि त आएर वृद्ध तनद्वारा सेवा गरिरहनु भएको छ नि,
छ कि छैन? त्यो वृद्ध तनद्वारा कति सेवा गरिरहनु भएको छ नि बाबाले पनि। त बाबा गर्ने गराउनेवाला हुनुहुन्छ। आज दुनियाँमा अब पढाउँछन्, टिचरहरूले नि पढाउँछन् नि त, पढाउँछन्। अब कहिलेकाहीँ सन्चो बिसन्चो यान त्यान भयो भने, थाक्यो भने आज नजाने स्कुल भन्छन्, जाँदैन। पढ्ने पनि जाँदैनन्, पढाउने पनि जाँदैनन्, आराम गर्छन्। कुनै दिन यस्तो छ शिव बाबाले ब्रह्माद्वारा मुरली नचलाएको होइन? ब्रह्मा बाबाको शरीर थाक्यो, आज त म जान्न बच्चाहरूलाई मुरली चलाउन भन्नुभयो शिव बाबाले। 32 वर्षसम्म लगातार साकार मुरलीहरू चले होइन? फेरि ब्रह्मा बाबा साकारबाट अव्यक्त भएर गएपछि फेरि होइन यी साकार मुरलीहरू दैनिक रूपमा पढ्न थालियो होइन? हप्ताको 1 पटक भयो, 2 पटक फेरि अव्यक्त पाठ चल्यो र अव्यक्त पाठ पनि 40 वर्ष 50 वर्षसम्म चल्यो। कति पढाउने चाहिँ 90 वर्षभन्दा बढी, 80 वर्षभन्दा बढी होइन? कति पढाउने भन्नु त? अब पढाइ बन्द भयो, बाबाले पढाउन बन्द गरिदिनु भयो, छोडिदिनु भयो, पढाइ पुरा भइसक्यो। त बच्चाहरूको लागि कति चिन्ता रहन्छ, यो बनाउनु छ, घर बनाउनु छ। जसरी लौकिक पितालाई हदको ख्याल रहन्छ, त्यसै गरी पारलौकिक बाबालाई बेहदको ख्याल रहन्छ। तिमी बच्चाहरूलाई नै सेवा गर्नु छ। दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ। जति विनाशको नजिक आउँदै जान्छौ त्यति तागत आउँदै जान्छ। गायन गरिएको पनि छ, भीष्म पितामह आदिलाई अन्त्यमा तीर लाग्यो। अहिले तीर लाग्यो भने धेरै हङ्गामा हुन्छ, यति भिड हुन्छ कुरै नसोधा। भनिन्छ नि टाउको कन्याउने पनि फुर्सद छैन। यस्तो कोही छँदै छैन होइन? मैले पर्सि गएर अब यति भिड हुन्छ, धेरै भिड भयो, बच्चाहरूले पुरुषार्थ गर्नै पाउँदैनन् त, उनीहरूलाई पुरुषार्थ गर्ने टाइम दिन परेन। पछि त यति भिड हुन्छ टाउको कन्याउने नि फुर्सद हुँदैन भन्नुहुन्छ बाबा। यस्तो कोही छँदै छैन। तर भिड भयो भने फेरि यस्तो भनिन्छ, जब यिनीहरूलाई तीर लाग्छ तब तिम्रो प्रभाव पर्नेछ। सबै बच्चाहरूलाई बाबाको परिचय मिल्एको छ नि। तिमी 3 पाइला पृथ्वीमा पनि यो अविनाशी हस्पिटल र गडली युनिभर्सिटी खोल्न सक्छौ। पैसा छैन भने पनि हर्ज छैन, चित्र तिमीलाई मिल्छन्। सेवामा मान अपमान, दुःख सुख, ठन्डी गर्मी सबै सहन गर्नुपर्छ। कसैलाई हिरा जस्तो बनाउनु कम कुरा हो र? कसैलाई हिरा जस्तो बनाउनु कम कुरा हो र? के बाबा कहिले थाक्नुहुन्छ र? बाबा थाक्नुहुन्छ? थाक्नुहुन्न। तिमी किन थाक्छौ? बाबा थाक्नुहुन्न, तिमी किन थाक्छौ? अच्छा, मिठी मिठी सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। अंतर मन
पहचानो, इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे, दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। धारणाको लागि मुख्य सार छन्। पहिला पोइन्ट, सवेरेको समयमा आधा पौने घण्टा, सवेरेको समयमा आधा पौने घण्टा धेरै प्यार वा रुचिले पढाइ पढ्नुपर्छ। सवेरेको समयमा आधा पौने घण्टा धेरै प्यार वा रुचिले पढाइ पढ्नुपर्छ। बाबाको यादमा रहनुपर्छ, बाबाको यादमा रहनुपर्छ। यादको यस्तो पुरुषार्थ होस्, यादको यस्तो पुरुषार्थ होस् जसबाट सबै कर्मेन्द्रियहरू वशमा हुन्। यादको यस्तो पुरुषार्थ होस् जसबाट सबै कर्मेन्द्रियहरू वशमा हुन्। नम्बर 2, सेवामा दुख सुख मान अपमान गर्मी ठण्डी सबै कुरा सहन गर्नुपर्छ। सेवामा दुख सुख मान अपमान गर्मी ठण्डी सबै कुरा सहन गर्नुपर्छ। कहिले पनि सेवामा थाक्नु हुँदैन, कहिले पनि सेवामा थाक्नु हुँदैन। तीन पाउ पृथ्वीमा पनि हस्पिटल कम युनिभर्सिटी खोलेर, तीन पाउ पृथ्वीमा पनि हस्पिटल कम युनिभर्सिटी खोलेर हीरा जस्तो बनाउने सेवा गर्नुपर्छ।
तीन पाउ पृथ्वीमा पनि हस्पिटल कम युनिभर्सिटी खोलेर हिरा जस्तो बनाउने सेवा गर्नुपर्छ। वरदान सर्वशक्तिहरूको लाइट आत्माहरूलाई आत्माहरूलाई मार्ग देखाउने चैतन्य लाइट हाउस भव। सर्वशक्तिहरूको लाइटद्वारा आत्माहरूलाई मार्ग देखाउने चैतन्य लाइट हाउस भव। विस्तार सदा म आत्मा विश्व कल्याणको सेवाको लागि परमधामबाट अवतरित भएको हुँ। किन अवतरित भएको हुँ? पूरा पोइन्ट भन्नु। परमधामबाट म आत्मा किन अवतरित भएको हुँ? विश्व कल्याणको सेवाको लागि। परमधामबाट अवतरित भएको हुँ विश्व कल्याणको सेवाको लागि भन्ने स्मृतिमा रहन्छौ भने जे पनि संकल्प गर्नेछौ, बोल्नेछौ, त्यसमा विश्व कल्याण समाहित भएको हुन्छ। म किन यस सृष्टिमा आएको हुँ भन्ने पहिला स्मृतिमा हुनुपर्छ। खाना पिउन मर्ज गर्न आएको भन्ने कुरो स्मृतिमा भयो भने फेरि के हुन्छ? त्यसैतिर मात्रै ध्यान हुन्छ। कसरी खाने मिठो मिठो, कसरी मर्ज गर्ने। तर त्यहाँ अरूको सेवा गर्ने भन्ने त्यहाँ ख्याल चल्दैन। आफ्नै मात्रै कसरी हुन्छ होइन, सेवा गर्ने र आफ्नै मात्रै स्वार्थ कसरी पुरा गर्ने भन्ने हुन्छ। तर परमधामबाट म यो सृष्टिमा विश्वको आत्माहरूको सेवा गर्नको लागि यो शरीर धारण गरेको हुँ, अवतरित भएको हुँ भन्ने स्मृति भयो भने जे पनि संकल्प गर्नेछौ, बोल्छौ, त्यसमा विश्व कल्याण समाहित भएको हुन्छ। यही स्मृतिले लाइट हाउसको कार्य गर्छ हैन। कुन स्मृति? परमधामबाट म आत्मा सृष्टिमा विश्व कल्याण गर्नको लागि अवतरित भएको हुँ भन्ने यो स्मृतिले नै लाइट हाउसको कार्य गर्छ। जसरी त्यस लाइट हाउसबाट एक रङ्गको लाइट निस्किन्छ, त्यस्तै गरी तिमी चैतन्य लाइटद्वारा सर्वशक्तिहरूको लाइट आत्माहरूलाई हर कदममा मार्ग देखाउने कार्य गरिरहन्छ। बाबा भन्नुभयो जसरी यो स्मृतिले लाइट हाउसको कार्य गर्छ, जसरी त्यो लाइट हाउस हुन्छ नि त्यसलेबाट एउटा रङको लाइट निस्किन्छ, त्यस्तै गरी तिमी लाइटद्वारा सर्वशक्तिहरूको लाइट निस्किन्छ। रङ्गबिरङ्गी लाइट निस्किन्छ होइन। तिमी लाइट हाउसद्वारा सर्वशक्तिहरूको लाइट आत्माहरूलाई हरेक पाइलामा मार्ग देखाउने कार्य गरिरहन्छ। लाइट हाउसको कार्य गरोस्, हाम्रो एक एक स्मृतिले लाइट हाउसको कार्य गरोस्। हामी जे सङ्कल्प गरौँ, हामी जे बोलौँ, त्यसमा विश्व कल्याण समाहित भएको होस्। त्यसको लागि आफूलाई सदा परमधामबाट अवतरित भएको अवतरित आत्मा सम्झ। विश्व कल्याणको लागि अवतरित भएको अवतरित आत्मा सधैँभरि सम्झिराख। अवतार के गर्छन्? अवतार लिन्छन्, कर्म गर्छन्, फेरि जान्छन्। अवतारको कहीँ पनि कसैसित रिस्ता नाता हुँदैन होइन, हुन्छ त। त्यहाँबाट बाबा भन्नुहुन्छ लाइट हाउस बन, चैतन्य लाइट हाउस भव। स्लोगन: स्नेह र सहयोगको साथसाथै
शक्ति रूप बन्यो भने राजधानीमा नम्बर अगाडि मिल्छ। स्नेह छ, सहयोग पनि छ र त्यसको साथसाथै के बन शक्ति रूप बन्यो भने विजयी बनिन्छ। विजयी बनेपछि राजधानीमा नम्बर अगाडि मिल्छ। विजयीलाई कहाँ राखिन्छ? अगाडि राखिन्छ। राजधानीमा नम्बर अगाडि दिनको लागि के गर्नु पर्यो? विजयी बन्न पर्यो। विजयी बन्न के गर्नु पर्यो? शक्ति रूप बन्न पर्यो। अच्छा, बाबाले सारमा भन्नुभयो, मिठे बच्चे जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर, जुन पोइन्ट सुन्छौ त्यसलाई रिभाइज गर। बाबाले प्रश्न सोध्नुभयो, तिम्रो यादको यात्रा कहिले पुरा हुन्छ? जब कर्मेन्द्रियहरूले, जब तिम्रो कुनै पनि कर्मेन्द्रियले धोका दिँदैन, होइन, कर्मेन्द्रियले धोका दिन बन्द गरेपछि र कर्मातीत अवस्था भएपछि मन्दिरमा पुग्यो अनि यात्रा किन गर्नु पर्यो? पुगिहाल्यो, होइन। अनि यादको यात्रा के हुन्छ? पुरा हुन्छ। अहिले त तिमीले पुरुषार्थ गर्नुपर्छ, निराश हुन हुँदैन, सेवामा सदा तत्पर रहनुपर्छ। बाबाले भन्नुभयो, सेवामा मान अपमान सुख दुःख सर्दी गर्मी सबै के गर्नुपर्छ? सहन गर्नुपर्छ, होइन। ओम शान्ति। आज भोग लगाउनु भएको छ हाम्रो शान्ता दिदीले। शान्ता दिदीको लौकिक आमाले शरीर छोड्नु भएको आज 45औं पुण्यतिथि भैरवमा शरीर छोड्नुभयो। तर अहिले देशको परिस्थिति, विश्वकै परिस्थिति भनौँ, अब देशको के भन्नु, विश्वकै परिस्थिति यस्तो छ कि कोही कसैका आफ्ना नजिकका इष्टमित्र आफ्नै, होइन, शरीर छोड्दाखेरि पनि जान पाउनु स्थिति छैन, होइन। शरीर छोड्ने जीवनको अन्तिम यात्रामा विदाई गर्न जान पाउने पनि स्थिति छैन, है। त्यस्तो स्थिति छ। जाने कोसिस गर्दा गर्दै पनि हाम्रो शान्ता दिदी जान पाउनु भएन। फेरि पनि अब मैले अनि यहीँबाट योगदान दिनु, होइन। अब शरीरलाई कतिको गाह्रो छ त्यस अनुसारको त अब जुन भनौँ न, अब कोही आत्मा त अब बाँचिरह्यो हुन्थ्यो, ठिक भयो हुन्थ्यो भन्ने पनि कामना गर्नुपर्ने हुन्छ। कसैलाई फेरि छिटो मुक्त हो भन्ने पनि कामना गर्नुपर्ने हुन्छ, होइन। एकदमै हाम्रो शान्ता दिदी एकदम बलियो हुनुहुन्छ। जान पाउनु भएन, तर यहीँबाट सबैलाई, होइन, सम्झाउनु भयो, सिकाउनु भयो, अराइ सिकाइ गर्नुभयो, यसो गर उसो गर, होइन। हरेक कुरा अहिले पनि गरिराख्नु भएको छ। र यो 45औं पुण्यतिथिमा उहाँलाई चाहिँ हामीले, होइन, माता आमा लक्ष्मी प्रधान माताजीको नाममा हामीले धेरै सङ्कल्पले उहाँको आत्माले शान्ति प्राप्त गरोस्, खुसी प्राप्त गरोस्। 85 वर्षको उमेरमा, होइन, शरीर छोड्नु भएको रहेछ। फोटो पाइयो। अनि उहाँको आत्मा नाम पनि सुन्दर छ, लक्ष्मी, होइन। र उहाँको आत्माले शान्ति सुख प्रदान गरोस्, राम्रो शरीर, उमेर भएरै शरीर छोड्नु भएको छ, धेरै पनि होइन, 85 वर्षको उमेरमा। र आमा बाबाको सन्देश त अवश्य पनि शान्ताले दिनुभएको थियो होला, होइन। फेरि पनि अब अर्को ठाउँमा जहाँ राम्रो मिलोस्, राम्रो परिवार, राम्रो घर, स्वस्थ शरीर, सुन्दर मन, होइन, सुन्दर तन प्राप्त होस्, हामीले यो कामना गर्छौँ। र सबसे पहिला यो कामना हो कि बाबुको सन्देश मिलोस्, होइन र। यही हाम्रो कामना छ। र हाम्रो माताजीप्रति, आदरणीय माताजीप्रति धेरै हामी सबै ब्रह्मवत्स ब्राह्मण परिवारको तर्फबाट धेरै 45औं पुण्यतिथिको अवसरमा हार्दिक श्रद्धाञ्जली हामी अर्पित गर्छौँ माताजीको प्रति। र भोग लिएर हामी बाबाको पासमा जानेछौँ।
र बाबालाई पनि हामी सुनाउनेछौँ। हर आत्माको कल्याण होस्। चाहे जो आत्मा हामीबाट विदाई लिएर गइसकेको छ, चाहे जो आत्मा हाम्रो सामुन्ने छन् होइन, जिउँदो छन् अथवा शरीरमा छन् र जसले शरीर छोडिसकेका छन्, सबैको कल्याण होस्। बाबाले भन्नुभयो नि, विश्व कल्याणको लागि म यस धरतीमा के भएको हुँ, अवतरित भएको हुँ। कहाँबाट अवतरित भएको हुँ? परमधाम देखि। यो सदा स्मृतिमा राख भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि यो सबैको कल्याणको कामना गर्दै बाबालाई भोग लगाउनेछौँ र त्यसमा पनि विशेष हाम्रो माताजीको प्रति, आदरणीय माताजी लक्ष्मी माताजीको प्रति होइन हामीले श्रद्धासुमन अर्पित गर्नेछौँ। र यसै सन्दर्भमा हाम्रो एकजना हाम्रो भाइजी हुनुहुन्छ, हाम्रो क्रिस भाइको लौकिक मामा। उहाँ यहाँ त हुनुहुन्न, तर चाहिँ बाहिर टाढै बस्नुहुन्छ, कलैयामा बस्नुहुन्छ है। र उहाँले यसरी नै बाटोमा हिँड्ने क्रममा अरूलाई जोगाउँछु भन्दा उहाँ आफू एक्सिडेन्टमा पर्नुभएको छ। त्यसले गर्दाखेरि अलिकति उहाँको ट्रिटमेन्ट चलिरहेको छ, हस्पिटलमा हुनुहुन्छ, टाँका लगाएको छ। र उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको हामीले कामना गर्छौँ। थोरै उहाँको बहिनी क्रिस भाइको मम्मीले होइन बाबालाई भोग लगाइदिनु भनेर आफ्नो सानो सङ्कल्प मिसाउनु भएको छ। त्यसैले उहाँको पनि हामीले शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। अब यो दुनियाँ नै यस्तो छ कि अब भनौँ के भन्ने, मृत्युको कारण मृत्यु त हुनु नै छ यो दुनियाँमा, सबैको मृत्यु हुनु नै छ। तर कसैको मृत्यु कुनै तरिकाबाट, कसैको मृत्यु कुनै तरिकाबाट। एउटै प्रक्रियाबाट मृत्यु, सुखद मृत्यु त सत्यमा मात्रै हुन्छ, जहाँ मर्यो भन्ने शब्दै हुँदैन। एउटा शरीर छोडेर के गरे होइन, अर्को शरीर धारण गरे। बाँकी यो त कलियुग हो, रावण राज्य हो। यो रावण राज्यमा बाबाले हुन्छ जिउँदो हुँदा पनि दुःख, मृत्यु पनि दुःखद, मरिसकेपछि पनि फेरि शरीर पाउने हो कि होइन त्यतिन्जेल पनि फेरि दुःख। फेरि जन्मिसकिहाल्यो, जन्म लिइहाल्यो भने पनि फेरि कहाँ कस्तो ठाउँमा कुन घरमा जन्म लिने हो त्यहाँ पनि फेरि दुःखै, गर्भमा पनि दुःखै होइन, यस्तो छ। त्यस कारणले यो दुःखबाट हामीलाई मुक्त हुनु छ। मामाको नाम के हो? बलराम। हाम्रो बलराम भाइको पनि शीघ्र स्वास्थ्य लाभको हामीले होइन कामना गर्छौँ। छिटोभन्दा छिटो बाबालाई याद गर्ने, शिव बाबालाई याद गर्ने, बाबाबाट शक्ति मिल्नेछ र छिटोभन्दा छिटो त्यो हिसाब किताबलाई उहाँले पुरा गर्नुहुनेछ। र पुनः हाम्रो लक्ष्मी माताजीको प्रति हामीले हार्दिक श्रद्धासुमन अर्पित गर्दै बाबालाई भोग लगाउनेछौँ। ओम शान्ति।
प्यारे वतन में नीले अंबर के उस पार पंछी
तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रह याद सदा ही साथ तेरी, रह याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं, हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। प्रभु संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रह याद सदा ही साथ तेरी, रह याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं,
याद